नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य न्यूज अपडेटबाट। जलवायु परिवर्तन निराकरणका उपायहरू खोज्न विज्ञहरूलाई राष्ट्रपतिको सुझाव। नेपाल प्रज्ञा प्रतिष्ठानको रिक्त कुलपतिमा गङ्गाप्रसाद उप्रेती पुनः नियुक्त। नेपाल राज शिक्षक केन्द्रीय समितिद्वारा काठमाडौँमा प्रदर्शन। अख्तियारद्वारा महानगरी प्रहरी वृत्त बौद्धका डिएसपी श्याम कुमार राईलाई पक्राउ। र टी20 विश्वकपको एसिया छनौट बीमा नेपालको थाइल्यान्डमाथि सहजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तन निराकरणका उपायहरू खोज्न विज्ञहरूलाई सुझाव दिनुभएको छ। आइतबार काठमाडौँमा वातावरण सम्मेलन 2075 को उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनका कारण हिमालहरू पग्लदा नेपालको पर्यटनमा ठूलो असर गरेको बताउँदै निराकरणका उपायहरू खोज्न विज्ञहरूलाई सुझाव दिनुभएको हो। राष्ट्रपति भण्डारीले हिमताल पग्लेर बाढी लगायतका समस्या देखा परेकाले यो सबैको साझा विषय भएकाले बेलैमा सबैले सजग हुनुपर्नेमा समेत जोड दिनुभयो। त्यस्तै उहाँले अत्याधिक प्रयोग र जनसङ्ख्या वृद्धिसँगै बढेको प्रदूषणले समस्या निम्त्याएकाले अब लेखाजोखा गर्ने बेला आएको धारणा राख्नुभयो। राष्ट्रपति भण्डारीले प्रदूषण शुल्कको रकमको सदुपयोग गर्दै जलवायु परिवर्तनको न्यूनीकरणका लागि अनुसन्धान गर्न जोड दिनुभयो। राज्यको पुनः संरचना भइसकेको सन्दर्भमा वातावरण व्यवस्थापन तथा जलवायु प्रभाव न्यूनीकरण कुनै एउटा निकाय एवं तहको मात्र सरकारको विषय अब रहेको छैन। यस्तो महत्त्वपूर्ण र तिनै तहका संरचनाहरू स्थानीय प्रदेश र केन्द्र सबैको सरकारको विषय हो। तसर्थ यस सम्मेलनले वातावरणीय व्यवस्थापनमा सबै सरकारवालाहरूको स्पष्ट भूमिकासहित नीति तर्जुमा गर्नेतर्फ यथोचित ध्यान दिने मैले अपेक्षा गरेको छु। कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनका कारण मानव जातिमा परेको असरबारे समाधानका उपायहरू खोज्ने बेला आइसकेको बताउनुभयो। बढ्दो शहरीकरणसँगै हरियाली रहित वातावरण जस्तो एकाले देखिन पुगिरहेको छ, त्यो विषयमा पनि हामी गम्भीरतापूर्वक छलफल गर्दै आइराखेका छौँ भने जलवायु परिवर्तनको प्रभावको कारण अब हिमतालहरू पग्लिँदै जाने, हिमतालहरू फुटिने अथवा हिमालहरू पग्लिँदै जाने र त्यसको प्रभाव उपलहरू तल गति क्षेत्रहरूमा पर्दै जाने स्थितिको बारेमा पनि गम्भीरतापूर्वक चिन्तनहरू गर्दै आएका। वातावरण विभागले आयोजना गरेको सम्मेलनमा स्थानीय तथा प्रदेश तहका प्रतिनिधि र विज्ञहरू सहभागी छन्। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको काममा हुन सक्ने कमजोरीप्रति पार्टी सचेत रहेको बताउनु भएको छ। नेकपा रौतहट काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँको चोभारमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष दाहालले यस्तो बताउनु भएको छ। उहाँले पार्टी एकताबद्ध भएर सरकार र पार्टीलाई सशक्त रूपमा अघि बढाउनु पर्ने धारणा पनि राख्नुभयो। अध्यक्ष दाहालले परिवर्तनलाई संस्थागत गर्न नचाहनेहरूले अनेक खालका षड्यन्त्र गर्न सक्ने भन्दै परिवर्तनकारीले यसलाई विशेष ध्यान दिनुपर्ने जिकिर गर्नुभयो। उहाँले जनताको विकास निर्माण सुशासन र समृद्धिको अपेक्षालाई पूरा गर्न नेतृत्व र सबै सचेत नागरिक एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो। लामो सङ्घर्ष र बलिदानी पश्चात नेपालमा अहिले विशिष्ट प्रकृतिको असाधारण राजनीतिक परिस्थिति सिर्जना भएको भन्दै उहाँले त्यसको महत्त्व र गहिराईलाई गम्भीर चिन्तन मनन गरेर सम्भावनासँगै ठुल्ठुला चुनौतीको सामनाका साथ अघि बढ्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। परिवर्तनका विरुद्ध अनेक खालका षड्यन्त्रहरू गर्ने त्यसलाई प्रतिक्रान्तिमा बदल्ने कोसिस गरि नै राख्छन्। त्यसकारण परिवर्तनका पक्षधरहरूको जिम्मेवारी हुन्छ त्यो परिवर्तनलाई संस्थागत गर्ने, गम्भीर ढङ्गले चिन्तन मनन र पहल गर्ने, मेहनत गर्ने आवश्यकता हुन्छ। र फेरि यो ठुलो राजनैतिक सङ्घर्षपछि जो परिवर्तन आउँछ त्यो परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा आन्दोलनकारी शक्तिहरूलाई राज्य सञ्चालनको धेरै अनुभव भएको हुँदैन, कारण उनीहरूबाट कमजोरी हुने खतरा पनि रहिराख्छ। समृद्धिको नयाँ युगको परिकल्पना गरेका छौँ, राजनीतिक स्थिरताको सुशासनको परिकल्पना गरेका छौँ, त्यसलाई व्यवहारमा उतार्ने चुनौती हामी सबैको अगाडि छ।
कार्यक्रममा नेकपाका अन्य नेताहरूले मुलुकलाई समृद्धि र सुशासनतर्फ लैजान पार्टी प्रतिबद्ध रहेको धारणा राखेका थिए। नेपाल प्रज्ञा प्रतिष्ठानको रिक्त कुलपतिमा गङ्गाप्रसाद उप्रेती पुनः नियुक्त हुनुभएको छ। प्रधानमन्त्री एवं प्रतिष्ठानका प्रमुख संरक्षक केपी शर्मा ओलीले उप्रेतीलाई आइतबार कुलपतिमा नियुक्त गर्नुभएको हो। नियुक्तिसँगै प्रधानमन्त्री एवं नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक ओली समक्ष प्रतिष्ठानका नवनियुक्त कुलपति गङ्गाप्रसाद उप्रेतीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोही अवसरमा कुलपति उप्रेतीले नवनियुक्त सदस्य सचिव जगप्रसाद उपाध्यायलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित शपथ कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई विवादरहित बनाई सबै विधा र पक्षको विकास गरी त्यसलाई सांस्कृतिक रूपान्तरणमा लाग्न पनि उहाँले निर्देशन दिनुभयो। तर लाइनमा कुद्ने बनाइ हाम्रो आवश्यकता अनुसार त्यसमा यहाँहरूको सफल नेतृत्व हुनेछ, यहाँको सफलता त्यसमा निर्भर छ। सङ्ख्याको हिसाबले कतिवटा पुस्तक निकाल्यो, सङ्ख्यात्मक कुराहरूको महत्त्व के पनि हो। नाटक कतिले लेखे होला, तर मैले लेखेको कालिदासको नाटकको मान्छेले चल्छ। उप्रेती अघिल्लो कार्यकालमा पनि कुलपति हुनुहुन्थ्यो भने त्यसअघिको कार्यकालमा उपकुलपति हुनुहुन्थ्यो। मुलुकका तीनवटै प्रज्ञा प्रतिष्ठानमा गत भदौ 19 गते पदाधिकारी रिक्त भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारमा रहेको मन्त्रीहरूको विज्ञहरूसँग सुझाव लिएर काम गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय आर्थिक मासिकले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता नेपालले कुनै पनि योजना कार्यान्वयन गर्दा पूर्व मन्त्री कर्मचारी र विज्ञहरूसँग सुझाव लिनुपर्ने बताउनु भएको हो। नेता नेपालले लामो समयसम्म पनि आयोजना पूरा नहुनु दुर्भाग्य भएको टिप्पणी गर्नुभयो। समयमा नै पुल सडक निर्माण नहुँदा भ्रष्टाचार मौलाउने खतरा रहेको उहाँको भनाइ छ। उहाँले सरकारको कामले पनि गति लिनुपर्ने धारणा राख्नुभयो। उहाँले विभिन्न बहानामा वन फडानी भइरहेको भन्दै विकास निर्माण र पर्यावरणीय क्षेत्रमा समन्वय हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले तल्लो तहले कुनै पनि आयोजना निर्माण गर्दा आफूभन्दा माथिल्लो निकायसँग छलफल गरेर मात्र काम सुरु गर्नुपर्ने पनि बताउनुभयो। प्रत्येक मन्त्रीले आफ्नो सरकारका मन्त्रीहरूसँग विज्ञहरूसँग ब्युरोक्रेसीमा काम गरेकाहरूसँग राम्रा मान्छेको लिस्ट बनाउने सल्लाह दिने, अन्तर्क्रिया गर्ने, कहाँ कहाँ छन् समस्या, सिँगै देशको सन्दर्भमा हाम्रा समस्याहरू के छन्, 1, 2, 3, 4, 5, 6, 7 त्यो सबै फेरिस्त लेख्ने, केहीहरू केही पनि यहाँ जादुको छोडेर मोहर पर्दैन। तपाईँले यहाँ जब एक महिनाको दुई महिनाको पत्रिका पढेर जब भावनाहरू तपाईँ पत्र लगाउनुहोस् थाहा भइहाल्छ। सबभन्दा बढी मानिसहरूको चाहना के कुरा छ जसले गर्दा जनताले हो वा ठिक हो। उहाँले अब सबैको ध्यान जनतासँग प्रत्यक्ष सरकार राख्ने काममा केन्द्रित गर्नुपर्ने जिकिर गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले पार्टीको केन्द्रीय समिति, पदाधिकारी, अनुशासन समिति र संसदीय समिति सबै निर्वाचन मार्फत चयन गर्नुपर्ने बताउनु भएको छ। शनिबार नेपाली काङ्ग्रेस धनकुटा काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान आयोजित कार्यक्रममा नेता पौडेलले पार्टीभित्र अहिले आन्तरिक लोकतन्त्र सुदृढ गर्नुपर्ने मुख्य चुनौती रहेको बताउनुभयो। नेता पौडेलले पार्टीभित्र यति बेला अनुशासन उल्लङ्घन भइरहेकोले अनुशासन कायम गर्नको लागि पनि शक्तिशाली अनुशासन आयोग गठन गर्नुपर्ने पनि धारणा राख्नुभयो। फरक प्रसङ्गमा उहाँले सत्तारूढ दल नेकपा र यसका नेताहरू अहिले पतनको बाटोमा अग्रसर रहेको आरोप लगाउनुभयो। वर्तमान सरकारले चीन र भारतबाट रेल ल्याउने भनेर चर्चा मात्रै गरेको भन्दै उहाँले भाषण गरेर मात्रै रेल र पानी जहाज नआउने उल्लेख गर्नुभयो। लोकतान्त्रिक आन्दोलनमा जुन खालको भूमिका काङ्ग्रेसले अदा गरेको छ, आफूभित्र लोकतान्त्रिकरण गर्ने सन्दर्भमा केही त्रुटिहरू गरेको छ, त्यसैले अब त्रुटिहरू नदोडिने स्थिति निर्माण गर्नका लागि संविधानका सबै व्यवस्था र प्रावधानहरू लागू हुने गरी सबैले त्यसलाई
अनुसरण गर्ने गरी हामीले विधानको कार्यान्वयनको चुनौती जुन छ त्यो चुनौती अन्त्य गर्ने गरी हामीले अगाडि जानुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारण अहिले केही विषयहरूमा हामीले छलफल गरिरहेका छौँ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरण उल्लेख गर्दै उहाँले राज्य अपराधीलाई संरक्षण गर्न चाहने जिकिर गर्नुभयो। सरकारले उखु किसान र चिनी उद्योग बीच देखिएको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि रणनीति तयार गर्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले उखु उत्पादक कृषक चिनी उद्योग र उपभोक्ता संरक्षणलाई ध्यानमा राखी रणनीति तयार गर्नका लागि राष्ट्रिय योजना आयोगको कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलमा उखु उत्पादक सङ्घ, चिनी उत्पादक सङ्घ, उपभोक्ता हित संरक्षण सम्बन्धी संस्थाका साथै उद्योग, अर्थ र कृषि मन्त्रालयका सहसचिवहरू रहनेछन्। त्यस्तै बैठकमा सरकारले गोर्खापत्र संस्थापनको कार्यकारी अध्यक्षमा वरिष्ठ पत्रकार तथा लेखक स्तम्भकार कृष्ण मुरारी भण्डारीलाई नियुक्त गरेको छ। बैठकले गोर्खापत्रका महाप्रबन्धक वसन्त प्रकाश उपाध्यायसँग 3 दिने स्पष्टीकरण समेत माग्दै यसअघिका अध्यक्ष गोविन्द पोखरेलको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिनुभयो। बैठकले सञ्चार संस्थामा काम गर्ने पत्रकार लगायत सबै कर्मचारीको न्यूनतम तलब 25% वृद्धि गर्ने निर्णय गरेको छ। त्यस्तै विश्व बैङ्कको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऊर्जा क्षेत्रमा लगानी बढाउने कार्यका लागि ऋण स्वरूप 11.63 अर्ब रुपैयाँ स्वीकार गर्नका लागि अर्थ सचिवलाई अख्तियारी प्रदान गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। यो उखु उत्पादक कृषक, चिनी उद्योग र उपभोक्ता संरक्षणलाई ध्यानमा राखी रणनीति तयार गर्नका लागि राष्ट्रिय योजना आयोगका कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा उखु उत्पादक सङ्घ, चिनी उत्पादक सङ्घ, उपभोक्ता हित संरक्षण सम्बन्धी संस्था, उद्योग, अर्थ र कृषि मन्त्रालयका सहसचिवहरू रहेको 7 सदस्य कार्यदल गठन गरिएको छ। बैङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऊर्जा क्षेत्रमा लगानी बढाउने कार्यका लागि ऋण स्वरूप 11.63 अर्ब रुपियाँ स्वीकार गर्नका लागि त्यसको सम्झौता गर्नको लागि अर्थ सचिवलाई अख्तियारी प्रदान गरिएको छ। मन्त्री परिषद बैठकले जापान सरकारले सिन्धुली सडक सुधारका लागि प्रदान गर्ने 1.04 अर्ब रुपियाँ सहायता स्वीकृत गर्ने निर्णय गरेको छ भने नागरिक लगानी कोषको सञ्चालकमा डाक्टर रामचन्द्र भट्टराईलाई मनोनय गरी सञ्चालक समितिको अध्यक्ष तोकिने निर्णय गरेको प्रवक्ता बास्कोटाले बताउनुभयो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अमेरिका र कोस्टारिका भ्रमणका क्रममा भएका मुख्य गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो। सङ्घीय शिक्षा ऐनमा सम्पूर्ण राहत शिक्षकहरूको पेसागत सुनिश्चितताका लागि नीतिगत व्यवस्था गर्नुपर्ने माग गर्दै नेपाल राहत शिक्षक केन्द्रीय समितिले आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ। सङ्घीय सरकारले ल्याउन लागेको सङ्घीय शिक्षा ऐनमा राहत शिक्षकको स्थायित्वका बारेमा सम्बोधन नगरेको भन्दै समितिले काठमाडौँमा दबावमूलक प्रदर्शन गरेको हो। काठमाडौँको माइतीघरबाट सुरु भएको विरोध र्याली नयाँ बानेश्वर पुगी कोणसभामा परिणत भएको थियो। राहत शिक्षकहरूको स्वायत्तका लागि सङ्घीय शिक्षा ऐनमा स्पष्ट प्रावधान राखिनुपर्ने, शिक्षक सेवा आयोगका परीक्षाहरूमा राहत शिक्षकहरूलाई उमेरको हद लगाउन नहुने, शिक्षकहरू बीचको भेदभाव अन्त्य गरिनुपर्ने लगायतका मुख्य 4 सूत्रीय माग राख्दै समितिले आन्दोलन जारी राखेको हो। प्रदर्शनमा सहभागीहरूले तत्काल आफ्नो माग पूरा गराउन, राज्यको ध्यान आकर्षण गराउन विभिन्न नारा लगाएका थिए। यसअघि शिक्षा मन्त्रालयसँग भएको वार्तामा सरकारका प्रतिनिधिहरूले राहत शिक्षकका मागहरू सङ्घीय शिक्षा ऐनमा समावेश गर्न सकिने प्रतिबद्धता जनाए तापनि लिखित सम्झौता पत्रमा हस्ताक्षर नगरेकाले आन्दोलन जारी राखेको समितिले बताएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले बैङ्कको पहुँच भएका ठाउँमा विद्युतीय प्रणालीबाट भुक्तानीको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा आइतबार बसेको समिति बैठकले सरकारले गर्ने भुक्तानी चेकबाट नभई विद्युतीय प्रणालीबाट हुने गरी व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै समितिले बैङ्कको पहुँच भएको क्षेत्रमा पनि तुरन्त विद्युतीय भुक्तानी प्रणाली लागू गर्न निर्देश गरेको समिति सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। समितिले असारको अन्तिम साता मात्र आएर पुँजीगत खर्च हुने गरेको भन्दै मङ्सिरसम्म कुल बजेटको 60% खर्च गरिसक्न निर्देशन दिएको छ भने जेठसम्म 90 र असारमा 10% मात्र खर्च गर्न सरकारलाई निर्देशन गरेको दाहालले बताउनुभयो। बैठकले वित्तीय अनुशासन कायम राख्न वित्तीय जवाफदेहिता विधेयक तत्काल संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ भने चालू आर्थिक वर्षको विकास खर्चको प्रभावकारी कार्यान्वयनको योजना 15 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको दाहालले जानकारी दिनुभयो। सरकारबाट चालू आवामा प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएको बजेट कार्यान्वयनलाई प्रभावकारी नतिजामूलक बनाउन यथाशीघ्र स्थानीय प्रदेश र सङ्घबीच सूचना प्रणालीमा आधारित खर्च प्रणाली लागू गर्ने र निकासा खर्च लेखाङ्कन प्रतिवेदन लेखा परीक्षण अनुगमन मूल्याङ्कन पद्धतिमा एकरूपता ल्याई वित्तीय अनुशासन कायम गर्ने पद्धतिको विकास गर्न निर्देश गर्ने तयारी बिना योजना छनौट गर्ने पद्धति के छ यस्ता योजना कति छन्। बैठकमा समिति सदस्यहरूले विद्युतीय भुक्तानी प्रणाली लागू गर्न र असार 15 चेक काटे पनि भुक्तानी नहुने व्यवस्था मिलाउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानगरीय प्रहरी वृत्त बौद्धका डिएसपी श्याम कुमार राईलाई पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले महानगरी प्रहरी वृत्त बौद्धका डिएसपी श्याम कुमार राईलाई पक्राउ गरेको छ। शनिबार साँझ डिएसपी श्याम कुमार राईलाई घुस रकम 1,40,000 सहित पक्राउ गरिएको अख्तियार प्रवक्ता रामेश्वर डङ्गालले पुष्टि गर्नुभएको छ। राईलाई सेवाग्राहीबाट घुस लिँदा लिँदै शनिबार साँझ 8 कार्यालयबाटै पक्राउ गरेको हो। पक्राउ परेका डिएसपी राईबारे थप अनुसन्धान भइरहेको अख्तियार स्रोतले बताएको छ। केही महिना अघि बालाजु वृत्तका डिएसपी पनि घुस काण्डमा परि अख्तियारको फन्दामा परेका थिए। टी20 विश्वकपको एसिया छनौट बीमा नेपालले थाइल्यान्डमाथि सहज जित हात पारेको छ। वर्षाले प्रभावित खेलमा नेपालले थाइल्यान्डमाथि डिएल मेथडका आधारमा 140 रनको फराकिलो जित हात पारेको हो। लगातार तेस्रो जितसँगै नेपाल समूहको शीर्ष स्थानमा उक्लिएको छ। नेपालले दिएको 173 रनको लक्ष्य पछ्याएको थाइल्यान्डले 8.5 ओभरमा 9 विकेट गुमाएर मात्र 18 रन बनाउँदा पानी परेको थियो। सन्दीप लामिछाने एक्लैले 5 विकेट लिए। 3 ओभर बॉलिंग गरेका उनले 1 मेडन राख्दै मात्र 8 रन खर्चिए। करण केसीले 3 विकेट लिए। 1.5 ओभर बॉलिंग गरेका उनले मात्र 2 रन दिए। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जलवायु परिवर्तन निराकरणका उपायहरू खोज्न विज्ञहरूलाई राष्ट्रपतिको सुझाव। नेपाल प्रज्ञा प्रतिष्ठानको रिक्त कुलपतिमा गङ्गाप्रसाद उप्रेती पुनः नियुक्त। नेपाल हात शिक्षक केन्द्रीय समितिद्वारा काठमाडौँमा प्रदर्शन। अख्तियारद्वारा महानगरी प्रहरी वृत्त बौद्धका डिएसपी श्याम कुमार राईलाई पक्राउ। र टी20 विश्वकपको एसिया छनौट बीमा नेपालको थाइल्यान्डमाथि सहजित। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।